रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पछिल्ला निर्वाचनबाट जनमत गुमाएको नेपाली कांग्रेस साख जोगाउने सुनौलो अवसरको सदुपयोग गर्नबाट चुक्दै नेतृत्वको अदूरदर्शिता र क्षयीकरण कांग्रेसका लागि प्रति उत्पादक बन्दै आन्तरिक विवाद समाधानका लागि कांग्रेसको पहल सुरु। भारतीय स्थल सेनाध्यक्ष नरवणेको नेपाल भ्रमणलाई दुई देश बीचको सीमा विवादसँग नजोड्न सरकारलाई सरकारवालाको सुझाव। आपसी सम्बन्ध चिसिएका बेला हुन लागेको उच्चस्तरीय भ्रमणलाई सम्बन्ध सुधारमा केन्द्रित गर्न आग्रह। अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूत विरुद्ध उजुरी दिने व्यक्तिहरू नै संसदीय सुनवाई समिति बैठकमा अनुपस्थित। अफगानिस्तानको काबुल विश्वविद्यालयमा बन्दुकधारीको आक्रमणमा 19 जनाको मृत्यु, 22 जना घाइते। र 7औं निशिमुरा कप कराते अनलाइन काता प्रतियोगितामा नेपाललाई 16 स्वर्ण सहित कुल 35 वटा पदक। आइपीएल क्रिकेटमा दिल्ली र बेंगलोर बीचको खेल जारी। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। मुलुकमा 2933 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1757 जना पुरुष र 1176 जना महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1,76,500 पुगेको छ। सोही समयमा 3,150 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा 1,37,992 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। विभिन्न जिल्लामा 347 जनाको आइसियुमा र 74 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले उल्लेख गरेको छ। पछिल्लो 24 घण्टामा विभिन्न जिल्लामा थप 24 जनाको मृत्यु भएसँगै नेपालमा संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 984 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 19,439 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसमध्ये काठमाडौँमा 16,118, ललितपुरमा 2,288 र भक्तपुरमा 1,033 जना सक्रिय संक्रमित उपचारका क्रममा छन्। 14,773 जना होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। आज मात्र उपत्यकामा 1,630 जनामा संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 19,500 नजिक पुगेको हो। आज मात्र काठमाडौँमा 1,329, भक्तपुरमा 108 र ललितपुरमा 193 जना नयाँ संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै 79,600 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ, जसमध्ये काठमाडौँका मात्रै 64,546 जना छन्। कुल संक्रमित मध्ये 59,788 जना संक्रमण मुक्त हुँदा काठमाडौँ, ललितपुर र भक्तपुरमा 373 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ, जसमध्ये काठमाडौँका मात्रै 243 जनाले संक्रमणका कारण ज्यान गुमाएका छन्। आन्तरिक कलहमा पिल्सिएपछि नेकपा नेतृत्वको सरकारले जनआकांक्षा सम्बोधनमा ध्यान दिन नसकेको सर्वविदितै छ। प्रतिपक्षी दलका लागि यो जतिको सुनौलो अवसर कुनै पनि हुन सक्दैन जनमत आफूतिर आकर्षित गर्न। तर नेतृत्वको अदूरदर्शिता र उसमा आएको क्षयीकरणले कांग्रेस फेरि पाएको मौका गुमाउने अवस्थामा पुगेको छ। एक विश्लेषण। विगतको गर्विलो इतिहासलाई गएको संसदीय निर्वाचनमा धुलिसात पारेको कांग्रेसले त्यसयता प्राप्त अनेकन अवसरलाई पनि नेतृत्वको अकर्मण्यताले बिउताउन सकेन। वाम सरकारले जनआकांक्षा पूरा गर्न नसक्दा कांग्रेसलाई साख जोगाउन केही गर्नै नपर्ने अवस्थाको लाभ पनि उसले लिन सकेन। जनताको उपेक्षामा परेको कांग्रेस उल्टै सरकारसँग अपेक्षा गर्नतिर लाग्यो। सत्तासित नियुक्तिको भागभण्डामा अंश खोज्न पल्केपछि प्रतिपक्षी धर्मनिर्वाहबाट च्युत हुनु अस्वाभाविक होइन। अवस्था कतिसम्म टिठलाग्दो छ भने जनताले अबको 5 वर्ष तिमी सत्ता बाहिरबाटै सरकारलाई खबरदारी गर भनेर सुम्पिएको जिम्मेवारी बोध पनि कांग्रेसको मूल नेतृत्वलाई अझै भएको छैन। संवैधानिक अंगहरूमा सरकारी छाया गाडा र निष्पट्ट छाउँदा समेत आफ्नो भाग पाएपछि नेपाली कांग्रेसले विरोध जनाउन सकेको छैन। कांग्रेस यतिखेर महाधिवेशनको संघारमा छ। महाधिवेशनको मिति तोकिएसँगै पार्टीको नेतृत्वमा आकांक्षा राख्नेहरू मात्र होइन, वर्तमान नेतृत्व म्याच सकिएको औषधि सर भएको भन्ने टिप्पणी पनि सुनिन
लिन थालेका छन्। केन्द्रीय सदस्यमा दावेदारी गर्न पनि 3 पटक सोच्न पर्नेहरू समेत अहिले सभापतिको प्रत्याशी भनेर प्रचारबाजी गर्दै हिँडेका छन्। यसले कांग्रेस नेतृत्वको दारुण अवस्था चित्रण गर्छ। जो कोहीले पनि ताक्न मिल्ने गरी कसरी नेतृत्व स्थापित भएको रहेछ र नेतृत्वकै कारण पार्टीको अवस्था कति सुधार भएछ भनेर बुझ्न यो जतिको राम्रो उदाहरण अर्को छैन। अहिले जतिको सांगठनिक र नैतिक रूपमा पार्टी कहिले कमजोर नभएको र यस्तो अवस्था जोसुकै सभापति भए पनि नहुने ठहर सभापतिका आकांक्षीहरूमा पलाउनु भनेको कांग्रेसकै हितमा छैन। नेतृत्वको क्षयीकरण भएपछि हुने भनेको यस्तै हो। सत्तारूढ दलप्रतिको मोह बिस्तारै भङ्ग भइरहेको अवस्थामा तिनलाई सम्बोधन गर्नका लागि पनि कांग्रेससँग न विचार छ न कुनै कार्यक्रम। अझ लोकतन्त्र, विधिको शासन र मानव अधिकार प्रतिको कांग्रेसी प्रतिबद्धतामा कम्युनिस्ट नेताहरूले पनि संशय प्रकट गर्दैनन्। तर राज्य सञ्चालनमा कांग्रेसको छवि उत्तिकै धुमिल छ। कम्युनिस्ट सरकारको सर्वसत्तावादी चरित्रको पर्दाफास र लोकतन्त्र, संविधान र संघीय प्रणालीको संरक्षणका लागि नेतृत्व लिऊ भनेर जनताले प्रतिपक्षीको रूपमा कांग्रेसलाई अतिरिक्त जनादेश दिएका हुन्। प्रतिपक्षी भूमिकामा खुम्चिनु कांग्रेसका लागि उत्साहजनक होइन, तर यसलाई सकारात्मक रूपमा ग्रहण गर्न पनि नेतृत्वमा दूरदर्शिता चाहिन्छ। एउटै चुनावी परिणामबाट गर्विलो विरासत भएको पार्टीको जग हल्लिन पुग्नु भनेको नेतृत्वमा आएको क्षयीकरण भन्दा अर्थो केही होइन। नेतृत्वको प्रवृत्ति, मनोवृत्ति र आवृत्तिलाई केलाउने हो भने सुधार र रूपान्तरण कांग्रेसका लागि फलामको चिउरा हो। अवसरहरू पटक पटक गुमाएकोमा पनि पश्चाताप नगर्ने एउटै पार्टी नै नेपाली कांग्रेस हो। झण्डै 2/3 सरकारबाट विरक्तिएका जनतालाई आफ्नो नीति, कार्यक्रम, आचरण र व्यवहारले आकर्षित गर्न नसक्नु भनेको नितान्त कांग्रेस नेतृत्वकै कमजोरी हो। अमेरिकी बिजनेस टाइकुन जोन फ्रान्सिस वेल्स जुनियर भन्थे, नेता हुनु अघि सफलता भनेको तपाईँ आफूलाई कति अघि बढाउनुहुन्छ भन्ने नै हो, तर नेता भइसकेपछि तपाईले कतिलाई अघि बढाउनु भयो भन्ने नै तपाईको सफलता हो। कांग्रेसको हकमा आफू पनि अघि नबढ्ने र अर्काको बाटो पनि छेकिरहनु भनेको पनि नेतृत्वकै क्षयीकरणको कारक हो। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कांग्रेसले आन्तरिक विवाद सुल्झाउन पहल थालेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सभापति शेरबहादुर देउवाका पछिल्ला निर्णय र गतिविधिबाट महाधिवेशन निष्पक्ष हुनेमा आशंका उठाउँदै गत असोज 11 गते पार्टी केन्द्रीय कार्यालयमा 16 बुँदे ज्ञापन पत्र दर्ता गराएको थियो। केन्द्रीय कार्य समितिको बैठक अघि आफूहरूको माग सम्बोधन हुनुपर्ने अडान पौडेल पक्षले राखेपछि सहमतिको पहलमा सभापति देउवाले आज पदाधिकारी, पूर्व पदाधिकारी सहितको बैठक बोलाउनु भएको थियो। कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक कार्तिक 21 गते बस्दैछ। आजको बैठकमा पौडेल पक्षले राखेको ज्ञापन पत्रको बुदागत छलफल हुनुका साथै आशंकाहरू मेट्ने काम भएको एक पदाधिकारीले बताएका छन्। पौडेल पक्षले विधान र प्रक्रिया विपरीत क्रियाशील सदस्यताको वितरण र केन्द्रीय विभागमा भएका मनोनयन उल्ट्याउनु पर्ने माग राखेको छ। भ्रातृ तथा शुभेच्छुक संस्थाका अधिवेशन हुनुपर्ने, अधिवेशन नभई महाधिवेशनमा प्रतिनिधिको व्यवस्था गर्न नहुने लगायतका माग समेत पौडेल पक्षले उठाएको छ। बैठकमा उपसभापति विमलेन्द्र निधिले क्रियाशील सदस्यता विधानको व्यवस्था र प्रक्रिया अन्तर्गत नै रहेर वितरण भएको दावी गर्नुभएको थियो। अन्य राजनीतिक दलबाट आउने नेताहरूलाई मात्रै नभई उनीहरूका कार्यकर्ताहरूलाई समेत क्रियाशील सदस्यतामा वञ्चित गर्न नहुने उहाँको तर्क छ। पौडेल पक्षले अन्य राजनीतिक दलबाट कांग्रेस प्रवेश गरेका नेता तथा कार्यकर्ताको समायोजनको नाममा क्रियाशील सदस्यता दिँदा विधान र प्रक्रिया मिचेको आरोप लगाउँदै आएका छन्। नेता अर्जुन नरसिंह केसीले आजको बैठकमा संस्थापन पक्षले आफूले गरेका सबै काम विधान र प्रक्रिया अनुसार गरेको भनेर दिएको प्रस्तुतिले सहमति ननिस्कने दावी गर्नुभयो। आजको बैठकमा पौडेल, उपसभापति निधि, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, महामन्त्री पूर्णबहादुर खड्का, केन्द्रीय सदस्य महेश आचार्य लगायतले धारणा राखेका थिए। बैठक भोलि पनि बस्ने तयारी छ। अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतहरू युवराज खतिवडा र लोकदर्शन रेग्मी विरुद्ध उजुरी दिने व्यक्तिहरू नै संसदीय सुनवाई समितिको बैठकमा अनुपस्थित भएका छन्। समितिले आज छलफलका लागि बोलाए पनि अनुपस्थित भएपछि उनीहरूमाथिको सुनवाई कार्तिक 27 गतेका लागि सारिएको छ। समिति सभापति लक्ष्मणलाल कर्णले उजुरीकर्तालाई पटक पटक फोन गरेर सूचित गर्दा र राष्ट्रिय दैनिकमा सार्वजनिक सूचना मार्फत उपस्थित हुन आग्रह गरिए पनि उनीहरू बैठकमा नआएको बताउनुभयो। समिति सदस्यहरू देव गुरुङ र निरुपालमा कोरोना संक्रमण पुष्टि भएकाले केही दिन बैठक सार्न अन्य सदस्यहरूले नै आग्रह गरेका थिए। नेकपा मुख्य सचेतक गुरुङले समिति सभापति कर्णलाई आफै पनि बैठक सार्न अनुरोध गर्नुभएको थियो। प्रस्तावित राजदूतहरू खतिवडा र रेग्मी विरुद्ध अनियमितता, कार्य सम्पादन, नीतिगत भ्रष्टाचार लगायतका विषयमा उजुरी परेका छन्। दक्षिण अफ्रिका लागि प्रस्तावित राजदूत निर्मल कुमार विश्वकर्मा विरुद्ध भने कुनै उजुरी परेको छैन। असोज 15 गते बसेको मन्त्री परिषद बैठकले खतिवडालाई अमेरिका, रेग्मीलाई बेलायत र विश्वकर्मालाई दक्षिण अफ्रिकाको राजदूत नियुक्तिका लागि सिफारिस गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार। भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेको नेपाल भ्रमणको सम्पूर्ण तयारी पूरा भएको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा नरवणे 4 सदस्यीय भ्रमण दलका साथ पर्सि बुधबार काठमाडौँ ओर्लनुहुनेछ। नरवणे नेपाली सेनाको मानार्थ महारथीको पदवी ग्रहण गर्न आउन लाग्नु भएको हो, तर नेपाल भ्रमणको क्रममा नरवणेले उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम समेत तय भएको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानीको सीमा विवादले दुई देशबीचको सम्बन्धमा चिसोपन आएकै समयमा भारतीय सेनाध्यक्षको नेपाल भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। कि नरवणेको नेपाल भ्रमणले द्विपक्षीय सम्बन्ध सुधारमा योगदान गर्छ त? अतिथिको सत्कार गर्ने नेपाली चलन नै हो। सबै मनोमालिन्यलाई थाती राखेर पनि अतिथि देवो भव भन्न नेपाली मनले छाड्दैन, चाहे पाहुनाको आगमन कुबेला नै किन नहोस्। परम्परा पुरानै भए पनि भारतीय सेना अध्यक्ष नरवणेको नेपाल भ्रमण शुभ साइदमा भएको छैन। विगतमा भारतको राष्ट्रिय राइफल बटालियनको कमान्डर रहिसकेका नरवणेको नेपाल भ्रमणको छुक बिग्रुनुमा उनी स्वयं नै कारक हुन्। नेपालले कसैको इसारामा सीमाको मुद्दा उठाएको भनेर अभिव्यक्ति दिएपछि नरवणेले कूटनीतिक मर्यादा त्यागेको मात्रै चर्चा भएन, उनको अभिष्टबारे पनि नेपालमा टीका टिप्पणी भयो। नरवणेको विवादास्पद अभिव्यक्तिकै कारण पनि उनको भ्रमणमा केही ढिलाइ भएको हो। दुई देशको बीचमा राम्रोसँग संवाद नभइरहेको समयमा नरवणेको भ्रमणले संवादको द्वारलाई खुला गर्ने विश्लेषण पनि भइरहेको छ राजनीतिक र कूटनीतिक वृत्तमा। तर पूर्व रक्षा मन्त्री एवं सत्तारूढ नेकपाका नेता भीम रावलको तर्क भने फरक छ। भारतीय सेना प्रमुख नरवणेको भ्रमण संविधान र नेपाली जनताको स्वाधीनता र स्वाभिमान विरुद्ध भएको टिप्पणी गर्छन् उनी। हामीले आफ्नो भूभाग समेटेर नक्सा प्रकाशित गर्दा अर्को कुनै देशको उक्साहटमा गरेको भनेर अभिव्यक्ति दिने भारतीय सेनाका प्रमुखलाई यहाँ आमन्त्रण गरेर मानार्थ महारथीको उपाधि दिए र त्यो नेपालको लागि कुनै सम्मानजनक नभएर अपमान फेरि तीन महाराज मोहन शमशेरले थोपरेको कुप्रथा हो। नेपालको परराष्ट्र नीतिमा सैन्य कूटनीतिको योगदान जङ्गबहादुर राणाको पालादेखि नै हो। नरवणेको यो भ्रमणले द्विपक्षीय सैन्य सम्बन्धलाई अझ सुदृढ गर्नका लागि भूमिका खेल्छ नै। सुरक्षा र कूटनीतिक विज्ञ गेजा शर्मा वागले नरवणेको नेपाल भ्रमणलाई नियमित र पारस्परिक भन्छन्। 2 साता अघि र प्रमुख सामन्त कुमार गोयल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतका रूपमा आएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको भनिएको छ। र प्रमुखको भ्रमणका क्रममा भारतलाई ओलीको सन्देश के थियो त्यसको सुइको भारतीय सेना प्रमुखबाट पाउने भएकाले पनि यो भ्रमण अर्थपूर्ण हुने ठान्छन् वागले। तर सीमा विवाद भने कूटनीतिक र राजनीतिक रूपमै समाधान हुनुपर्ने उनी सुझाउँछन्। सीमा विवाद भएपछि खास गरी नेपालले नक्सा प्रकाशन गरेपछि आपत्तिजनक टिप्पणी गरेका थिए भारतीय सेनाका सेना प्रमुखले। अहिले उनै सेना प्रमुख चाहिँ नेपालको भ्रमण आएको कारणले गर्दा नेपाली पक्षले चाहिँ यसलाई अलिक बढी महत्त्व दिएको छ। तर पनि मेरो विचार सीमा विवाद जस्तो अत्यन्त जटिल र महत्त्वपूर्ण मुद्दा नेपालले सेनापतिसँग संवाद गरेर अथवा रका प्रमुखसँग संवाद गरेर समस्याको सामना हुने होइन। सेना प्रमुखसँग त सैन्य मामिलामा मात्र वार्ता हुन्छ, त्यसैले पनि नरवणेलाई पठाएर भारतले कूटनीतिक रूपमा राम्रै संकेत दिएको छ। उच्च स्तरीय कूटनीतिक भ्रमण नगराएर भारतले सेना अध्यक्षलाई पठाउनुको पनि अर्थ छ। तर कूटनीतिक मामिलाका जानकार उद्धव प्याकुरेलको बुझाइमा गुप्तचर र सैन्य संवादले दुई देश बीचको समस्या समाधानमा निर्णायक भूमिका नखेल्ने बताउँछन्। छिमेकीका यस्ता अङ्गहरू नेपालमा विभिन्न उसमा चाहिँ डिल गरेर हुन्छन्, त्यो अङ्गले नेपालको पनि काउन्टर पार्टसँग मात्रै डिल गर्दै हुन्थ्यो भन्ने तपाईँ हाम्रो चाहना हो। तर त्यसको बदलमा चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्रीकै बेडमा प्रधानमन्त्रीकै कुर्सीमा चाहिँ पुगेर सबभन्दा पहिला डिल गर्ने कुरालाई चाहिँ हामीले अन्यथा लिया हो। तर त्यसलाई अर्को तरिकाले डिल गर्न सकिन्छ, प्रोभाइडेड नेपालको नेतृत्वले चाहना पर्यो। दुई देशका सेना बीचमा सम्बन्ध लामो समयदेखि सौहार्दपूर्ण र भाइचाराको छ। सेना बीचको सम्बन्धमा नेपाल कहिले पनि चुकेको छैन र त भारतीय सेनाले नेपाली सेनालाई धेरै विश्वास गर्छ। भारतीय सेना प्रमुख नरवणेले विवादास्पद अभिव्यक्ति दिएसँगै नेपाली सेनाले पनि जवाब फर्काउनु पर्ने माग जनस्तरमा उठ्दा पनि प्रधान सेनापति पूर्णचन्द्र थापाले सुझबुझपूर्ण टिप्पणी गरे र समस्यालाई थप जटिलतातर्फ धकेल्नबाट जोगाएको चर्चा सुरक्षा वृत्तमा चलेको छ। त्यसैले होला नेपाली सेनाले पनि नरवणेको नेपाल भ्रमणलाई परम्पराको निरन्तरता भनेको छ। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेल। एकअर्काको सेनापतिलाई एकअर्काको देशको महारथी दर्जाबाट सम्मानित गर्ने जुन परम्परा छ त्यसकै निरन्तरताको एक कडीको रूपमा हामीले लिएका छौँ भने यसको साथसाथै यस्तो भ्रमणबाट दुई देशका सेनाबीचको सम्बन्धमा थप
सुदृढीकरण हुने हामीले विश्वास लिएका छौँ। पत्रकार प्रतीक प्रधान नरबनेको भ्रमणलाई सम्बन्ध सुधारको अस्त्र भएको तर्क गर्छन्। सीमा विवादले चिसिएको सम्बन्ध यस्तै पारस्परिक भ्रमणबाट सुध्रिने आशा उनको छ। नेपालले जारी गरेको नक्साको विषयमा उनले कमेन्ट गरिसकेपछि र त्यो कमेन्ट अघि सुधारिसकेपछि आउनु भनेको चाहिँ एक हिसाबले नेपालको कूटनीतिक विजय पनि हो। तर त्यो कूटनीतिक विजय हो भनेर चाहिँ हामी चुप लागेर बस्नु त भएन। हामीले चाहिँ त्यो नक्सामा आफ्नो चाहिँ स्ट्यान्ड राख्नु पर्यो। त्यो नक्सा अनुसार चाहिँ हामीले चाहिँ हाम्रो जमिन फिर्ता पनि पाउनु पर्यो। सेना प्रमुख दुई देशको सीमा विवाद बारे कुरा गर्ने आधिकारिक व्यक्ति पनि होइनन्। तर नरबनेको भ्रमणले नेपाल सरकार र यहाँका राजनीतिक दलको धारणालाई भारतको उच्च राजनीतिक तहमा पुर्याउन सेतु बन्न सक्छ। यसले एउटा राजनीतिक माहौल र दुई देशबीच विश्वासको वातावरण मात्रै बनाउन सक्छ। सीमा अतिक्रमणको मुद्दा उठेपछि रोटी बेटीको सम्बन्ध भएको मुलुक बीच जुन स्तरको तिक्तता आएको छ यसको निरूपण पनि उच्च स्तरीय संयन्त्रबाट भए मात्रै त्यो दिगो हुन सक्छ। किनभने रोटी पकाउन तापके तात्नु पर्छ, बिट मात्रै ताते त हात पोल्ने डर हुन्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। विश्वका संसदहरूको साझा मञ्च अन्तर्व्यवस्थापिका संघ IPU को गभर्निङ काउन्सिलको 206औं अधिवेशन सुरु भएको छ। भर्चुअल सम्मेलन 4 दिनसम्म चल्नेछ। अधिवेशनमा नेपालका तर्फबाट सभामुख अग्निप्रसाद सापकोटा, सांसद रामकुमारी झाँक्री र राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले गभर्निङ काउन्सिल सदस्यका रूपमा सहभागिता जनाउनु भएको छ। यस्तै अधिवेशनमा सांसद एकवाल मिया पर्यवेक्षकका रूपमा सहभागी हुनुहुन्छ। गभर्निङ काउन्सिलको जारी अधिवेशनले IPU का लागि नयाँ नेतृत्व चयन गर्नेछ। हरेक गभर्निङ काउन्सिल सदस्यले गोप्य मतदान मार्फत अध्यक्ष चयन गर्नेछन्। अधिवेशनमा नेपाल सहित 162 देशका प्रतिनिधिको सहभागिता रहेको छ। अधिवेशनमा IPU को अध्यक्षका लागि पाकिस्तान, पोर्चुगल, उज्बेकिस्तान र क्यानाडाका प्रतिनिधिले उम्मेदवारी दिएका छन्। IPU का अध्यक्षको कार्यकाल 3 वर्षको हुनेछ। कोरोना महामारीका कारण संखुवा सभाको रुद्राक्ष व्यवसाय संकटमा परेको छ। लामो समयसम्मको लकडाउन र पटक पटकको निषेधाज्ञाका कारण रुद्राक्ष खरिद गर्ने व्यापारी चीनबाट आउन नसक्दा संखुवा सभामा फलेको 2 अर्ब रुपियाँ भन्दा बढीको रुद्राक्ष बिक्री हुन पाएको छैन। संखुवा सभाबाट सहकर्मी दिपेन्द्र साक्यको रिपोर्ट। संखुवा सभाको सदरमुकाम खादबारी ढुङ्गेधाराका ईश्वर खत्रीको बगानमा यो वर्ष गत वर्षको भन्दा धेरै रुद्राक्ष फलेका छन्। तर टिप्ने बेला भइसक्दा पनि 80 बोटमा लगाइएको रुद्राक्ष बोटमै छ। समय घट्किसक्दा पनि खत्री लगायत अरू किसानले पनि रुद्राक्ष झारेका छैनन्। विशेष गरी साउन र भदौमा टिपेर बिक्री भइसक्ने रुद्राक्ष यो वर्ष कोरोना महामारीका कारण सिर्जित समस्याले गर्दा अहिलेसम्म रुखमै छ। कृषक ईश्वर खत्री: गत वर्ष चाहिँ धेरै मान्छे आउँथे होइन, किन्ने मान्छेहरू यतिखेर यीका लोकल मान्छेहरू नि आउँथे, भएन चाइनिजहरू पनि आउँथे। त्यही हिसाबले पोहोर 10-20 हजार रुपियाँ किलो बिकेको दाना अब अहिले कोही नआएको अवस्थाले गर्दाखेरि एकदम घटेर बेच्नु पर्ने अवस्था पनि हो कि भने जस्तो चिन्ता परिसकेका छन्। यहाँका खरिद बिक्री गर्ने मान्छेहरू नभएको कारणले डुब्ने अवस्था हो कि भन्ने चाहिँ लागि भइसकेका छ। संखुवा सभाका विभिन्न स्थानमा फलेका 5 र 6 मुखे रुद्राक्ष मुख्यतया चीनमा निर्यात हुन्छ। तर महामारीका कारण यसपालि त्यहाँबाट अहिलेसम्म व्यापारी आएका छैनन्। गत वर्ष रुद्राक्ष व्यापारबाट राम्रो आमदानी गरेका व्यवसायीमा यसपटक लगानी डुब्ने चिन्तामा छन्। व्यापारी उत्तम दाहाल: कोरोनाको अवस्थाले गर्दाखेरि 2 अरब भन्दा माथिको व्यापार हुन्थ्यो हाम्रो संखुवा सभा र भोजपुरमा। अहिले तपाईको यो चाहिँ डमाडोल अवस्था छ र विदेशी व्यापारीहरू, चाइनिजहरू, इन्डियनहरू पनि नआइरहेको अवस्था र यहाँ अहिले यहाँको अर्थतन्त्र नै एकदम धराशायीमा रहिरहेको अवस्था छ। गत वर्ष 100 भन्दा बढी चिनिया व्यापारीले संखुवा सभाबाट 2 अर्ब बराबरको रुद्राक्ष खरिद गरेको रुद्राक्ष व्यवसायी संघले जनाएको छ। महामारीकै कारण यसपटक चिनिया व्यापारी आउने सम्भावना पनि निकै कम छ। धेरै परिश्रम, गोडमेल र मलजल गर्नु नपर्ने तथा बजार मूल्य पनि राम्रै पाउने भएपछि खेती योग्य जमिन मासेर रुद्राक्ष खेती लगाएका कृषक व्यापारी नआएपछि अब के गर्ने भन्ने अन्योलमा छन्। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, संखुवा सभा। कान्तिपुर डायरीमा अब नेपालगञ्ज डायरीको पालो।
नेपालगञ्ज डायरीबाट जे पाण्डेको नमस्कार। बाँके प्रहरीले लुम्बिनी प्रदेशमा भारतसँग जोडिएको 448 किलोमिटर खुला सिमानाबाट हुन सक्ने आपराधिक गतिविधि नियन्त्रण र सीमा क्षेत्रको सुरक्षा व्यवस्था गरेको छ। प्रहरीले तिहारका बेला सीमा नाकामा सुरक्षा व्यवस्था चुस्त तुल्याएको हो। नाकाबाट हुन सक्ने आपराधिक गतिविधि रोक्न तालिम प्राप्त कुकुरद्वारा चेक जाँच गर्न थालेको प्रहरी उपरीक्षक ओम बहादुर राणाले बताए। सीमावर्ती क्षेत्रमा नेपाल प्रहरीले भारतीय समकक्षीसँग समेत सम्पर्क राखेर अपराध नियन्त्रण कार्य गरेको जनाएको छ। भारतबाट अवैध रूपमा नेपाल भित्र्याउँदै गरेको 1,43,000 मूल्य बराबरको अवैध सामग्री सशस्त्र प्रहरी बलले बरामद गरेको छ। बोर्डर आउटपोस्ट जमुना भन्सारको टोलीले जमुनामा रिक्सामा बेवारिसे अवस्थामा छाडेको कपड़ा, जुत्ता, पीपीई सेट, केमिस्टिक सामग्री तथा सुर्ती जन्य पदार्थ बरामद गरेको हो। सशस्त्र प्रहरीले बरामद गरेको सामान आवश्यक कारवाहीका लागि भन्सार कार्यालय नेपालगञ्ज बुझाएको छ। धान काटेर गहुँ छर्ने बेला भइसक्दा समेत बाँकेमा युरिया र डीएपी मल अभाव भएको छ। कृषि सामग्री कम्पनीले समयमै मल खरिद गरी नल्याउँदा मल अभाव भएको कृषि सामग्री कम्पनी नेपालगञ्जले जनाएको छ। कोरोना भाइरसको संक्रमणका कारण मुलुकमा लामो समयदेखि देखिएको लकडाउनले मारमा परेका किसान रासायनिक मलका लागि भौतारिनु परेको किसानहरूको गुनासो छ। कृषि सामग्री कम्पनी नेपालगञ्जका प्रमुख रमेश पौडेलले अभाव स्वीकार गर्दै केही साताभित्रै मल आइपुग्ने जानकारी दिए। हवस् त नेपालगञ्ज डायरी आजलाई यति नै। म जे पाण्डे बिदा माग्छु। नमस्ते। नेपालगञ्ज डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा 60 बिघा क्षेत्रफलमा आलुको सामूहिक खेती सुरु गरिएको छ। स्थानीय स्तरमै रोजगारीको अवसर सृजना गर्दै आलुको उत्पादन बढाउन किसानलाई व्यावसायिक आलु खेतीतर्फ अग्रसर गराएको नगर प्रमुख वासुदेव घिमिरेले बताउनुभयो। निर्वाहमुखी खेती प्रणालीको अन्त्य गरी चक्लाबन्दी र सामूहिक खेतीमा किसानलाई प्रोत्साहन गर्न सहकारी मार्फत आलुको व्यावसायिक खेती परियोजना सञ्चालन गरिएको उहाँको भनाइ छ। किसानलाई ज्ञान, सिप तथा प्रविधिमा सहयोग पुर्याउन नगरपालिका र युएनडीपीको सहयोगमा प्रगतिशील महिला विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेडले आलुको बीज वृद्धि परियोजना सञ्चालन गरेको छ। विभिन्न वडामा 20 वटा समूह सामूहिक आलु खेतीमा आबद्ध भएका छन्। शेयर कारोबार हुने साताको दोस्रो दिन पनि धितोपत्र बजार ओह्रालो लागेको छ। बजार परिसूचक नेम्से आज 3.33 अङ्कले ओह्रालो लागेर 1,637.63 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 48 करोड रुपैयाँले कमी आएको छ। हिजो 4.72 अङ्कले ओह्रालो लागेको नेप्सेमा 2,93 करोड 9 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। आज कारोबार भएका ब्याङ्किङ, विकास बैङ्क, जीवन बीमा र अन्य बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी लघुवित्त कम्पनी समूहको उपसूचक 62.3 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 197 कम्पनीका 34,453 कारोबारबाट 69,37,454 किता सेयर किनबेच भए, जस अन्तर्गत 2,45 करोड 39 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको काबुल विश्वविद्यालयमा बन्दुकधारीको आक्रमणमा परि 19 जनाको मृत्यु भएको छ। 22 जना घाइते भएका छन्। 1 घण्टा लामो भिडन्तमा 3 जना बन्दुकधारीको पनि मृत्यु भएको अफगानिस्तानको आन्तरिक मामिला मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इरानी पुस्तक मेलाको उद्घाटनका लागि आउने सरकारी अधिकारी लक्षित विस्फोट भएको सो मन्त्रालयले उल्लेख गरेको छ। अफगानिस्तानमा आफ्नो पकड बनाउन आन्दोलनरत तालिबानले घटनामा आफ्नो संलग्नता नरहेको स्पष्ट पारेको छ। पछिल्लो समय अर्को विद्रोही समूह इस्लामिक स्टेट आइएसले अफगानिस्तानका शिक्षा केन्द्र लक्षित आक्रमणलाई तीव्रता दिएको छ। यसअघि पनि गत महिना काबुल स्थित एक ट्युसन सेन्टर अगाडि भएको आक्रमणमा 24 जनाले ज्यान गुमाएका थिए। सन् 2018 मा काबुल विश्वविद्यालय अगाडि नै भएको विस्फोटमा दर्जनौंको मृत्यु भएको थियो। अब खेल समाचार। 7औं निशिमुरा कप कराते अनलाइन काता प्रतियोगितामा नेपालले 16 स्वर्ण पदक सहित 35 वटा पदक जितेको छ। फिलिपिन्स कराते लिगको आयोजनामा भएको अनलाइन च्याम्पियनसिपमा नेपालले 16 स्वर्ण, 12 रजत र 7 कांस्य पदक हात पार्न सफल भएको प्रशिक्षक एवं निर्णायक रवि शाहीले जानकारी दिनुभयो। खेलाडी तथा प्रशिक्षक रविन्द्र मानन्दरले 7औं निशिमुरा कप कराते अनलाइन काता प्रतियोगितामा स्वर्ण पदक जितेका छन्। प्रतियोगिताको 37 देखि 45 वर्ष उमेर समूह एडवर्ड्स मार्शल
मास्टर्समा कातामा मानन्दरले स्विडेनका खेलाडी एन्टोन कुमरलाई पराजित गर्दै नेपाललाई स्वर्ण दिलाएका हुन्। नेपालका लागि काता मार्फत सुभाष घतानी, सुभाष कार्की, मनिष कार्की र सत्कार घरती मगरले स्वर्ण पदक दिलाए। यस्तै महिलातर्फ सन्जु देसार, रिना श्रेष्ठ, रोशना राई, गरिमा मगर, सुविता गौतम र अनुभा मङवाङतीले स्वर्ण पदक दिलाए। महिलाकै 26 देखि 35 वर्ष उमेर समूह एडवर्ड्समा कातामा रिना श्रेष्ठले फिलिपिन्सकी कन्जेलन बोर्जेलाई पराजित गर्दै स्वर्ण जितिन्। च्याम्पियनसिपको कुमुतेतर्फ 9 वर्ष मुनिको तौलमा रेन्जन तामाङले स्वर्ण जिते। महिला 9 वर्ष उमेर समूहमा सुनिता गौतमले जुलियाना मोक्तानलाई पराजित गर्दै प्रथम भइन्। नेपालका लागि सोनिम मानन्दर, जगत सिंह धानुक, नान्सी छेत्री, न्युजमान शाक्य, निता आचार्य र रुद्राक्ष देवकोटाले रजत पदक दिलाए। यस्तै जुलिया मोक्तान, दीपसन सापकोटा र निरञ्जन लामाले काँस्य पदक जिते। च्याम्पियनसिपमा 16 देशका 232 खेलाडीले सहभागिता जनाएका थिए। नेपाल लगायतका फिलिपिन्स, इरान, स्विडेन, जापान, क्यानाडा, चिली, इटाली, मकाउ, युएई, इजिप्ट, युएस, इन्डोनेसिया, सिङ्गापुर र हङकङले सहभागिता जनाएका थिए। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा दिल्ली क्यापिटल्स सामु रोयल च्यालेन्जर्स बेंगलोरले 153 रनको लक्ष्य प्रस्तुत गरेको छ। शेख जायद स्टेडियममा पहिले ब्याटिङ गरेको बेंगलोरले निर्धारित ओभरमा 7 विकेट गुमाएर 152 रनको योगफल तयार पारेको हो। 153 रनको लक्ष्य लिएर दिल्ली केही बेरमा जवाफी ब्याटिङमा मैदान उत्रनेछ। बेंगलोरका लागि आज देवदत्त पडिकाले सर्वाधिक 50 रन बनाए भने एबी डिभिलियर्स 35 रनमा रन आउट हुन पुगेका थिए। जोस फिलिपले 12 रन बनाउँदा क्याप्टेन विराट कोहली 29 रनमा आउट हुन पुगे। शिवम दुबेले 17 रन बनाएका थिए। बेंगलोरलाई 152 रनमा समेट्ने क्रममा दिल्लीका लागि एन्ड्री नोर्दले 3 विकेट लिए भने कागिसो रावाडाको नाममा 2 र रविचन्द्रन अश्विनको नाममा 1 विकेट रहन पुग्यो। आजको खेलको विजेताले 16 अङ्कमा दोस्रो स्थानमा रहँदै प्लेअफमा स्थान पक्का गर्नेछ। यसअघि नै मुम्बई इन्डियन्सले 18 अङ्कका साथ शीर्ष स्थानमा रहँदै प्लेअफमा स्थान पक्का गरिसकेको छ। बेंगलोर र दिल्ली बीचको खेलको आजको फराकिलो हार बेहोर्ने टोलीको प्लेअफ सम्भावना समेत कठिन रहनेछ। कमजोर रन रेट भएका कारण भोलि हुने मुम्बई र सनराइजर्स हैदराबादको बीचको खेलमा हैदराबाद भारी अन्तरमा विजयी हुन पुगे हैदराबादले प्लेअफमा स्थान पक्का गर्नेछ। आजको खेलमा दिल्ली र बेंगलोर बीच फराकिलो अन्तरको हार बेहोर्ने टोली रन रेटमा कोलकाता नाइट राइडर्स भन्दा पनि पछि पर्ने सम्भावना पनि उत्तिकै रहेको छ। त्यसैले कम फराकिलो अन्तरमा जित अथवा हारको नतिजाले भने दुवै टोलीको प्लेअफको सम्भावना कायम रहनेछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति 2 खेल हुँदैछ। पहिलो खेलमा नेपाली समयअनुसार राति 11:15 बजे फुलह्याम र वेस्ट ब्रोम बीच खेल हुनेछ। 6औं चरणका खेलसम्म दुवै टोलीले जितको खाता खोल्न सकेको छैन। वेस्ट ब्रोमको 3 अङ्क छ भने फुलह्यामको 1 अङ्क मात्र रहेको छ। आज राति 1:15 बजे हुने खेलमा लेस्टर सिटी र लिड्स युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। त्यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी सुरज अनि तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।